भावी प्रधानमन्त्रीका रूपमा हेरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले चिनसँगको रसुवागढी नाकालाई अन्तर्राष्ट्रिय नाका बनाउने र काठमाडौँबाट रसुवागढीसम्म चार लेनको सडक निर्माण गरिने बताएका छन्। रसुवागढी नाकाको स्थलगत निरीक्षणपछि ओली सो नाकालाई व्यवस्थित बनाउन अब आउने सरकारले ध्यान दिने बताए। ओलीले काठमाडौँबाट रसुवागढीसम्मको हाल दुई लेनको सडक कालोपत्रे गर्ने र खोलापारीबाट चार लेनको सडक निर्माण थाल्ने बताए। मंगलबार हेलिकप्टरमा रसुवा पुगेका ओलीले रसुवागढीका स्थानीय जनतालाई सम्बोधन गर्दै उनीहरूका माग तथा गुनासो सुनेका थिए। स्थानीयले सडक कालोपत्रे भन्सारको व्यवस्थापन र चीन पछिबाट आइपरेका झन्झटका बारेमा ओलीको ध्यानाकर्षण गराएका थिए। पार्टी महासचिव ईश्वर पोखरेल सहितका नेताहरूसँगै लाङटाङ पुगेका ओली हेलिकप्टरबाटै रसुवागढी निरीक्षणमा गएका हुन्। ओलीले लाङटाङमा भूकम्पपछि बन्द भएको स्कुल र स्वास्थ्य चौकी तत्काल सुचारू गराउने आश्वासन समेत स्थानीयलाई दिएका छन्। तपाईलाई हाम्रो भिडियो मन परे सब्स्क्राइब लाइक शेयर गर्न नभुल्नुहोला।